जगत सृष्टिको लागि आफ्नै बाउसँग उसले यौन सम्पर्क राख्यो भन्ने कहानी छ। आफूले जन्म दिने बाउसँग नै यौन सम्पर्क राख्ने सरस्वतीलाई कसरी शिक्षाको देवी मान्यो? धार्मिक शास्त्रहरू अलिक पछिल्लो अवस्थामा के अरे हिन्दू पुजारीहरू विशेष गरेर ब्राह्मण समुदायका मानिसहरूले अलिकति पुरुष अनुकूल हुने अलिकति आफू अनुकूल हुने गरेर व्याख्या गरेका छन्। शिवलाई हामी किन नमान्ने? जसले आफ्नो सुपुत्रको टाउको छिना, अब यहाँ धार्मिक शास्त्र के लुगा छ भन्दाखेरि के कारणले शिवजीले झन् के अरे आफ्नो छोराको झन् टाउको झन् छिनाएर हातेको टाउको राख्यो? यसको पछाडि त व्याख्या त धेरै छ। अब मैले भने यहाँ साथीहरू झन् आक्रोश पनि होला, तर एउटा आफ्नो पुण्य जन्माको छोराको टाउको काट्ने बाउलाई कसरी देवताको रूपमा मान्यो? कानुनले वर्जित झन् भाङ धतुरो खानु, टाउ श्री आफ्नो छोराको टाउको काट्ने उसको उमान्नु, अनि युवतीले शिवको लिङ्ग ढोकेर माग्ने तर युवतीले पार्वतीको योनि नढोक्ने। तिम्रो मुटुमा म मात्र छु, मानु कसरी म मानु कसरी। हेलो, दिस इज मिस सुनिता थेगिम एन्ड यु वाचिङ फालेलुङ टिभी। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब। थ्याङ्क यू। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नेपाल आदिवासी जनजाति महासङ्घका केन्द्रीय पूर्व महासचिव एवं समाजवादी पार्टीका केन्द्रीय सदस्य आङ्काजी शेर्पाजी हुनुहुन्छ र उहाँसँग आजको विषयवस्तु रहेको छ समसामयिक विषयवस्तु, राजनीतिक विषयवस्तुमा हामी केन्द्रित रहेर भलाकुसारी गर्न लागिरहेका छौँ। म सर्वप्रथम आङ्काजी सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। फर्स्ट अफ अल चाहिँ हिन्दूहरूको महान पर्वमध्येको एउटा पर्व होली पर्वको शुभकामना। धन्यवाद शुभकामनाका लागि। अब यद्यपि यो होली पर्वको अलिकति पनि कुरा मलाई भन्न मन लाग्यो पक्कै पनि। यो होली पर्व भनेको यस्तो पर्व हो कि तिनवटा पुरुषहरू, एउटा होलिका भन्ने एउटा नारीले प्राप्त त्यो अदम्य जुन शक्तिलाई स्वयन्त्रपूर्वक त्यसलाई जुन छिनेर उसलाई चाहिँ आगोमा जुन जलाएर मारेको यो दिन हो। त्यस कारणले यो कता कता नारीहरूको विरुद्ध पनि हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले यसको ऐतिहासिक जने र धार्मिक जने पक्षहरूलाई विश्लेषण नगरिकन हामीले छट्टा मनाउँदाखेरि त्यो अन्यथा पनि हुनसक्छ। भनेपछि त मैले गलत गरेँ, त्यो होलिका भन्ने मान्छे मरेको उपलक्ष्यमा शुभकामना भने जस्तो हो। ठ्याक्क एउटा नारीलाई तिनवटा पुरुष शक्तिशाली पुरुषहरू मिलेर त्यो पनि के अरे जाने असाध्य स्वतन्त्रपूर्वक उसलाई चाहिँ यस्तो वरदान पाएको थियो कि ऊ चाहिँ आगोमा कुनै पनि चिजमा उसले एउटा सल थियो उसले भनौँ न बर्को जस्तो, त्यो ओढेपछि उसलाई चाहिँ आगोले छुन नसक्ने, अनि हुरी बतास चलाएर होइन आगो त्यो उसको सललाई त्यहाँबाट उडाएर अनि उसलाई चाहिँ आगोमा भस्म गर्छन्। अनि यस्तो स्वतन्त्रपूर्वक नारीको अधिकारलाई चाहिँ नारीले पहिला चाहिँ शक्तिविहीन बनाएर अनि त्यसपछि उसलाई चाहिँ आगोमा जलाउने भनेको त जस्तो सुकै उसले अपराधै गरोस् न, मानिसलाई आगोमा जलाउनु भन्ने कुरा राम्रो कुरा पनि होइन। त्यस कारणले पनि म शुभकामना म दिन चाहन्छु, तर होलीका जस्तै अदम्य साहस भएका नारी भएर सबै नारी जाने अधिकारको लागि लड्न सकुन्, यही चाहिँ शुभकामना म दिन चाहन्छु। पक्कै पनि। भनेपछि त धेरै हाम्रो विशेष गरेर नेपालमा विभिन्न खालको चाहिँ अब 2068 सालको जनगणनालाई टेकेर कुरा गर्नुपर्दाखेरि पनि 123 भाषा र 125 जाति चाहिँ आइसकेको छ, जसमध्ये धेरै चाडपर्वहरू छन्, आफ्नै संस्कृति छन्, आफ्नै भाषा छन्, आफ्नै परिवेश छन्, तीमध्ये धेरै कुराहरू फिल्टर गर्न जरुर देखिन्छ यो हिसाबले होइन। अब नेपालको धार्मिक जेन इतिहासहरू होइन अथवा चाडपर्वका इतिहासहरू, हामी उत्पीडन परेका आदिवासी मधेसी दलित मुस्लिमका कुराहरू जस्तो छ त्यस्तै लेखेको छ, त्यसलाई शासकहरूले आफ्नो अनुकूल व्याख्या गरेको छ, त्यसलाई शासकहरूले आफ्नो अनुकूल जाने के अरे त्यही ढङ्गले जाने मनाइराखेका छन्। र हिन्दू धर्मका धेरै चिजहरू शास्त्रहरू पनि ब्राह्मणहरूले आफ्नो पुरुष अनुकूल हुने गरेर व्याख्या गरेको छ। अब तपाईँले उदाहरण अब
ठिक छ, अब अहिले हामी यही प्रसङ्गबाट पनि अगाडि बढ्न सकेला. तपाईँ हामीले यसो हेर्दै आयो भने इन्द्र जात्रा भनेको नेवारहरूलाई पुरा जाँडले खुवाएर मताएर मारेर मनाउने उत्सव हो. त्यो परापूर्वका शासकहरूले नेवारहरूलाई वध गरेपछि यो देश के अरे काठमाडौँ उपत्यका नेवारहरूको राज्यमा एकल गोर्खाहरूले राज्य शासन चलाएको उत्सवको रूपमा मानिन्छ. भनेपछि पृथ्वीनारायण शाहको जुन चाहिँ एकीकरणको पछि आएको कुराहरू. अब यो कुरो मैले भन्दाखेरि छात्रले विवाद गर्ला, तर अहिले पनि तपाईँले झन् गुगल्सहरूतिर गएर अथवा अलिकति के पुस्तकालयतिर अलिकति उत्पीडित जाति समुदायको पक्षमा लेखेको किताबहरू अध्ययन गरेर तथ्य खोज्छ. अब त्यसपछि आयो तिज. अब तपाईँ भन्नुहोस् न, तिजको कुनै धार्मिक अर्थ रहला, तर अहिलेको वर्तमान पितृसत्तात्मक राज्य सत्ताका ब्राह्मणहरूले के भनेको छन् भन्दाखेरि आफ्नो पतिको दीर्घायु होइन, दीर्घ जीवनको लागि पत्नीले निराहार बस्नुपर्ने, श्रीमानको आयु लम्बियोस् भनेर. अन्त कतिजना चाहिँ पत्नीहरू त त्यो तातो घाममा त्यही के भन्छ पशुपतिमा ढल्छन्. त्यस कारणले यस्तो खालको मनगढन्ते कुनै धार्मिक एउटा आधार, एउटा विश्वसनीय एउटा आधार, वैज्ञानिक आधार नभएको धर्मशास्त्र. अब त्यसपछि आयो शिवरात्रि. तर जस्तो म थोरै जोड्न चाहन्छु शिवरात्रिको कुरा गर्नुभन्दा अगाडि, त जस्तो एउटा त्यो हेल्थ हिसाबले डक्टर हिसाबले पनि हुन त उपवास बस्दाखेरि त्यति राम्रो त होइन होला, किनभने डक्टरले बिरामी भइसके पछाडि डक्टर कहाँ जाँदाखेरि खाना खाएपछि यो औषधि खानुहोस् भन्नुको कारण चाहिँ खाना नै चाहिन्छ औषधिले काम गर्नुको लागि पनि भन्ने कुरा हो. तर उपवास बस्नुहुन्छ, दीर्घायु चिरायुको कामना गर्नुहुन्छ, तर त्यो त्यसमा सबभन्दा मुख्य कुरा चाहिँ प्रथम चाहिँ ती महिलाहरू पनि विशेष गरेर आफूमा आत्मसन्तुष्ट छन् नि त होइन. ती महिलाहरूलाई के गरेको छ भन्दाखेरि विशेष गरेर हिन्दू परिवारमा महिलाहरूको स्वतन्त्र असाध्यै नै भनौँ न, स्वतन्त्र त्यस्तो हाम्रो समाजमा जस्तो त्यति स्वतन्त्र छैनन्. उनीहरू ससुराको अगाडि हिँडुल गर्न नहुने होइन, श्रीमानको जुन घोडाको पानी धोएर खानुपर्ने, अहिले पनि दसैँमा जुन हाम्रो देशका प्रधानमन्त्री जुन भएका नेताका श्रीमतीहरू श्रीमानको खुट्टा ढोग्ने होइन, यो असमानतालाई उसले स्वीकार्न सक्दैन. तर त्यसै पनि खुसी छ, जस्तो हाम्रो ऋषि धमलाज्यूको श्रीमतीले धोएर खाइरहेको पानी पाइरह्यो, हो यही हो, म यसमै खुसी छु, म यसमै आत्मसन्तुष्टि छु, हाम्रो कल्चर हो, हाम्रो संस्कृति हो भनेर चाहिँ एकदम उहाँ चाहिँ छाती फुलाएर होइन, ढुकुरको जत्रो छाती पनि नाङ्लो जत्रो बनाएर फुलाएर बस्नु भएको छ नि. त्यो कल्चर मैले त्यही त भने, त्यो कल्चरहरू अहिलेका आधुनिक नारीहरूले चेतनशील नारीहरूले बुझ्दछन् होइन. अब के भन्छ नेताका श्रीमतीहरू होइन, पत्रकारका श्रीमतीहरूले जे जस्तो भने तापनि विद्रोही स्वभाव भएका नारी अभियन्ताहरूले यो गलत हो र यो प्रवृत्ति हामी छोड्नपर्छ. निराहार बसेर पतिको दीर्घ आयु हुन्छ भने त्यो खाना नपाउने गरिब कजने गरिब श्रीमतीका श्रीमानहरू अकालमा किन मृत्यु हुन्छन् त? निराहार बसेर होइन, कसै जाने कसैको श्रीमान चाहिँ लम्बिन्छ भने त हस्पिटलमा भर्ना भएको सबै श्रीमानहरूको श्रीमतीले त निराहार बसेर जाने उसको दीर्घ जाने उस हुने भए त त्यो पाटो पनि त सुरु हुन्थ्यो होला नि. त्यही कारणले यसलाई उहाँहरूले किन अलिकति ग्रहण गर्यो भने अलिकति जाने उकुस मुकुस होइन, असाध्य जाने के भन्ने एकदम निरङ्कुशता लादिएको परिवारबाट तिजको नाउँमा केही क्षण भए पनि आफ्नो सखीहरूसँग आफ्नो साथीहरूसँग पुरुषविहीन समाजमा नाच्न गाउन पाउने भयो होइन. जसले मुसलमानहरूको जति पनि चाडपर्व त्यो महिला हुन कारणले पुरुष मात्र नाच्छन्, त्यस्तै तिजमा त के हुने भयो भन्दाखेरि पुरुषहरू विहीन, अनि पुरुष हुने बित्तिकै त ढोग्नु पऱ्यो, खुवाउनु पऱ्यो, उसको भाँडा धुनु पऱ्यो. त्यो तिज चाहिँ यस्तो एउटा चाड हो जो नारीहरू आफै मात्रै जमघट भएर झन् मनाउँछन् होइन. त्यसमा एउटा कुरा जोड दियो कि पुरुषको झन् उस त्यो, किनभने पुरुषको पनि स्वार्थ त्यसमा जोड दिएपछि त उसलाई स्वतन्त्र दिने भयो, ल तिम्रै आयोगको लागि हिँडेको किन मलाई रोक्छस् किन छेक्छस् भन्ने कुरा हुन्छ होइन, त्यसले पनि छोड्न दिने भयो. त्यस कारण धार्मिक शास्त्रहरू अलिक पछिल्लो अवस्थामा के अरे हिन्दू पुजारीहरू विशेष गरेर ब्राह्मण समुदायका मानिसहरूले अलिकति पुरुष अनुकूल हुने अलिकति आफू अनुकूल हुने गरेर व्याख्या गरेका छन् होइन. अब शिवरात्रिको कुरा गर्दा, अब शिवरात्रिको कुरा गर्दाखेरि अब हेर्नुहोस् शिवरात्रिको कथा त डरलाग्दो छ,
भन्न नहुने डर लाग्दैछ भनिहाल्नु। अब शिवरात्रिमा शिवहरूको लिङ्ग त्यो जुन चाहिँ नि के अरे त्यो के अरे ढुङ्गाको जो मुस्लो जोत्रो त्यो डल्लो त शिवहरूको लिङ्ग नै हो, त्यो शिवलिङ्गै भनेर चाहिँ लेखिया छ। अनि त तलमुनि बसेको पिर्का पार्वतीको योनि भनेर लेखिया छ। अनि त्यहाँ चाहिँ नि केटीहरू गएर शिवको जस्तो वर पाउँ भनेर चाहिँ नि वरदान माग्ने लिङ्गलाई ढोकेर वर शिव जस्तै वर पाउँ भन्ने, अनि केटाहरू गएर त्यो पार्वतीको योनि चाहिँ समातेर मलाई पार्वती जस्तै बधू पाउँ भने चाहिँ नभन्ने, लैङ्गिक असमानता त भयो नि। र अर्को कुरो शिवरात्रिमा चाहिँ तपाईँको चाहिँ नि कानुनले वर्जित भाङ दतुरो खान्छ, मजाले भाङ दतुरो खान्छन् होइन, युवाहरू खान्छन् त्यहाँ, जोगीहरू खान्छन्, उनीहरूमाथि कुनै कानुनी कारवाही हुन्न, खुल्लम खुला धुनी माने बसेर खाइरहेको हुन्छन्, कुनै कानुनी कारवाही हुन्न। अब यता हामी आदिवासी जनजातिहरूले हाम्रो आफ्नो पनि अब शेर्पा बौद्ध समुदायले मारकाट नगरे तापनि किराती समुदायहरूले त आफ्नो पितृ आत्मा शान्तिको लागि त गोरुको गोरु काट्ने चलन छ, त्यो गोरु काट्दैमा उनीहरूले कानुनले वर्जित भन्न उसले 12 वर्षको सजाय हुन्छ। अहिले पछि आएर त्यो गोरु काट्न नदिए अथवा गोरुको मासु चढाउन नदिएपछि उनीहरू बाध्य भएर गोरुको चाहिँ बुत्ता, जिउँदो गोरुको बुत्ता चाहिँ तानेर बुत्ता जलाएर पनि पितृ आत्माको शान्तिको प्रयोग। त एउटा जाति समुदायले आफ्नो चाडपर्वहरू कानुनले वर्जित चिन्ने सबै कुरा प्रयोग गरेर मनाउनु पाउने, एउटा मान्छे चाहिँ चाडपर्व मनाउँदाखेरि दण्डित हुनुपर्ने। अब अर्को अटम्बको कुरा हो, अब तिहारमा तपाईँको लक्ष्मी पूजाको दिन कानुनले वर्जित जुवातास खेलिन्छ होइन, अब शिवरात्रिमा कानुनले वर्जित गाँजा तानिन्छ, भाङ दत्रो तानिन्छ, अझै कति ठाउँमा त त्यो भाङ पनि उसमा मिसाएर खाइन्छ, कहीँ कोही मान्छे गिरफ्तार भएको सुन्न। अब हिजो हाम्रो ल्होसार सुरु भएको दिन पुलिसले के गर्यो भन्दाखेरि हाम्रो ल्होसारमा ल्होसारको प्रसाद भनेर जसरी दसैँमा टिका लगाइन्छ, टिकामा चाहिँ हाम्रो पिठो हुन्छ, सेतो पिठो, अनि अमृतको रूपमा हामीले चाहिँ आफ्नै घरमा भगवान्को उसमा नाममा बनाएको त्यो सालको पहिलो अनाजबाट बनाएको थोरै चाहिँ नि जहाँ डक्सी हुन्छ त्यो ग्रहण गर्नुपर्छ। अब त्यो एक चम्चा त नपिइकन आशीर्वाद दिने कुरा पनि भएन, एक चम्चा पिउने बित्तिकै प्रहरीहरू जहाँ जहाँ टिबेटन र चाहिँ शेर्पाहरू बसेका छन् त्यसको घरको छेउमा चाहिँ पुरा ताँती लगाएर पैसा खानालाई चाहिँ मापछि चेक गर्दै थियो। अनि मैले उहाँहरूलाई पनि भने, ए बाबा हाम्रो धर्म संस्कृतिमा तपाईँको मापसीले त मात्र त देखाउँदैन, एक चम्चा खाए पनि मापसे, दुई ग्लास खाए पनि मापसे। आज त प्रत्येक शेर्पा र टिबेटनहरूले अथवा हिमालका आदिवासीहरूले आफ्नो चाडपर्वमा पहिलो अनाजको पेय पदार्थको रूपमा अमृतको रूपमा थोरै चाहिँ सेवन गरेको हुन्छ, अथवा छाङ अथवा रक्सी थोरै सेवन गरेको हुन्छन्। अब योले त त्यो उनीहरूको त्यो कानुनलाई त बन्देज हुने भयो कि हामीले पानी खान त्यसो भए त्यो त्यो जहाँ रक्सीको ठाउँमा, यो त हाम्रो कानुन हो नि त, हो मलाई थाहा छ कानुनले चाहिँ मापसे गर्न बन्देज छ, तर त्यो मान्छे कतिजना लठ्ठिया छ होइन, ऊ जाने गाडी चलाउनै अनियन्त्रित अवस्थामा छन् भने त गिरफ्तार पनि गर्नु पऱ्यो, तर सामान्य लुगा पोसाक लगाएर होइन राम्रै जाने उसमा मनस्थितिमा ऊ आइराखेका छन् भने त ल है धेरै नखानु होला भनेर चाहिँ उसलाई छोड्दा पनि त भयो नि। त्यस कारणले चाहिँ नेपालमा शिवरात्रिको कहानी त्यहाँ छ। भनेपछि मैले अब अर्को कुरा, शिवलाई हामी किन नमान्ने? जसले आफ्नो सुपुत्रको टाउको छिना, अब यहाँ धार्मिक शास्त्र के लुगा छ भन्दाखेरि के कारणले शिवजीले चाहिँ के अरे आफ्नो छोराको चाहिँ टाउको चाहिँ छिनाएर हातेको टाउको राख्यो, यसको पछाडि त व्याख्या त धेरै छ। अब मैले भने यहाँ साथीहरू चाहिँ आक्रोश पनि होला, तर एउटा आफ्नो पुण्य जन्माको छोराको टाउको काट्ने बाउलाई कसरी देवताको रूपमा मान्ने होइन? अब भनिन्छ शिव त जाने के अरे ध्यानमा गएको मान्छे, पार्वतीलाई जाने हेर्दै नहरेपछि कामदेव आएर शिवजीको ध्यान भङ्ग गराएर पार्वतीमाथि जाने
भनौँ न यौन क्रीडा होस् भनेर चाहिँ शिवको टाउकोमा चाहिँ धनुष हानेको पनि कहानी छ. त्यति गर्दा पनि शिवले पार्वतीले नहेरेको कहानी छ. पशुपतिको बाहिर चाहिँ साँडे बसिरहेछ. शिवजी नसाँडेको वाहन पनि होइन, होइन. त्यही कारण यी सबै कुराहरू हिन्दू धर्मशास्त्रले आफ्नो अनुकूल कतिवटा कुरा लुकाएको छ, कति कुरा नहुने कुराहरू विश्लेषण गरिरहेको छ. र मलाई भनिदिनु पऱ्यो जुन हिन्दूवादी जुन पण्डितहरूले हिन्दूवादी इतिहासकारहरूले साँडे त्यो पशुपतिमा किन बस्यो, होइन. शिवको मन्दिर अर्को कुरा, दिउँसै मनाउने चाडपर्वको नाम शिवरात्रि भनेर किन भयो? रात्रि भनेको राति, राति मनाउने चाड भयो नि त. शिवले के काम गरे राति त्यस्तो चाड मनाउनु पर्ने, होइन. अब शिवरात्रि हामी शिव दिवस भनाइ हुन्छ, होइन. त्यही कारणले योसँग कानुनले वर्जित चाहिँ नि भाङधोत्रो खानु, टाउ श्री आफ्नो छोराको टाउको काट्ने उसको उमान्नु, अनि युवतीले शिवको लिङ्ग ढोकेर माग्ने तर युवतीहरूले पार्वतीको योनि नढोक्ने, होइन. मैले हिंसा भयो भन्ने कुरा अभियसली देखेँ नि त. अब त्यो शिवलिङ्गको व्याख्या त्यहाँ पार्वतीसँग होइन विभिन्न देवी देवताको चाहिँ नि प्रसङ्ग जोडाएको छ. शिवजी मात्रै पार्वतीको चाहिँ उस पनि होइन. भनेपछि यहाँको मुख्य मूल आशय चाहिँ जस्तो अरू आदिवासीहरू जस्तो तपाईँ शेर्पाको कुरा गर्नुभयो, अलिकति भए पनि त्यो आफूले उत्पादन गरेको शेर्पा उत्पादन गरेको अलिकति भए पनि साकेला उधौली उभौलीमा तपाईँको पितृले बुझाउनु त त्यो तपाईँको राईहरूको त्यो एउटा हुन्छ नि त्यसलाई के भन्छ चिन्डो, चिन्डोभित्र त त्यहाँ त पानी हुन्छ र भनेको अत्तर हुन्छ र त्योभित्र त नितान्त त्यसमा रक्सी नै हुन्छ, जहाँ रक्सी हुन्छ त्यो त पितृ आत्मालाई चढाउँदा आफैले पनि सेवन गर्ने हो. त्यसले त के भयो भनेदेखि पशुपतिमा आएर चाहिँ पितृ आत्मशान्तिको लागि चाहिँ थोरै चढाएर आफूले पिउँदा त ओल्लोपट्टि चाहिँ के अरे प्रहरी बस्यो भने त सबै गिरफ्तार हुने भयो नि त. कानुनको दुरुपयोग गर्नु भएन. कानुनको मनसा के हो भन्दाखेरि अनियन्त्रित ढङ्गले खाएर अब कसैको चाडपर्वमा होइन अलिकति चाहिँ एउटा संस्कृतिको रूपमा उसले ग्रहण गर्छ, एउटा चाहिँ अमृतको रूपमा, एउटा चाहिँ के भन्छ एउटा के भन्छ प्रसादको रूपमा ग्रहण गर्छ. जस्तै उसले चाहिँ शिवजीको बुटिक भनेर गाँजा ग्रहण गर्दा चाहिँ उनीहरूलाई छुट हुने, अनि जनजातिहरूले साकेले उधौली उभौलीमा अलिकति रक्सी पिउँदा शेर्पाहरूले लोसारमा अलिकति जाँड खाँदाखेरि त्यो दिन त उसले के बुझ्नु पऱ्यो आज यिनीहरूको चाडपर्व हो. अनियन्त्रित चाहिँ अब जिउनै एकदम लठ हुने अवस्थामा त कसले गाडी चलाएको छ त गिरफ्तार गर्नु पऱ्यो. सामान्य प्रसादको रूपमा ग्रहण गरेको नगरेको त अनुहारबाट पनि चिनिन्छ नि. त्यस्तो काम गर्नु भएन भन्ने मेरो मनसाय हो. पक्कै पनि, पक्कै पनि. हाम्रो एउटा स्लोगन छ, हरेक नेपालीहरूको चाड पर्व आउँछन्, एक न एक मान्छेलाई यो धरतीबाट उठाएर लान्छन् भन्ने हाम्रो स्लोगनै छ दशौँ मानवहरू. अस्ति महाशिवरात्रिको पर्वको दिन पनि विशेष गरी एकजना थामी भाइको दुःखद निधन भएको थियो भने आज शिवरात्रि आज होली पर्व आज होली पर्वमा पनि यस्ता दुःखद घटना सुन्न नपाइयोस् हामी भनेर कामना गर्न चाहन्छौँ. तर यस्ता घटनाहरू घटि नै हाल्छन्. हामी पक्कै पनि राम्रो चिजलाई सम्मान गर्दै संस्कृतिसँग जोडिएका विकृति चिजहरूलाई चाहिँ हामी सम्पादन गर्दै फिल्टर गर्दै लानुपर्छ भन्ने हाम्रो पनि माग हो. अब अर्को प्रसङ्गमा कहाँ जोड्नु चाहन्छ भने सरस्वती पूजा. अब सत्य त लुकाएको छ. सरस्वती भनेको ब्रह्माको छोरी हो. अब कहानीले के लेख्छ भन्दाखेरि सरस्वतीले जगत सृष्टिको लागि आफ्नै बाउसँग उसले यौन सम्पर्क राख्यो भन्ने कहानी छ. तर आफूले जन्म दिने बाउसँग नै यौन सम्पर्क राख्ने सरस्वतीलाई कसरी शिक्षाको देवी मान्ने? अब भएन सरस्वती मान्ने प्रचलन हिजो हिन्दू राज्य र हिन्दू राजा हुँदादेखि स्कुलमा चले आयो. तामाङको छोरालाई, राई लिम्बूको छोरालाई, शेर्पाको छोराछोरीहरूलाई, नेवा तामाङ गुरुङ थारू मधेसीका छोराछोरीहरूलाई कि सबैलाई खस पर्वते भाषाको कपुरी क नै सिकाएर उसलाई जाने उसको चाहिँ शैक्षिक जाने प्रारम्भ त्यहाँबाट गर्नुपर्छ र सबैको आफ्नो मातृभाषा लिपिहरू छन् होइन. सबैले आफ्नो मातृभाषा लिपिको पहिलो अक्षर चिनाएर किन भन्दा जन्मने बित्तिकै त बोल्ने त आफ्नो मातृभाषा हो. त्यो मातृभाषाको लिपि सिकाएर त्यो पूजा किन गर्न सक्दैन? फेरि हाम्रो
प्रत्येक धर्म संस्कृतिमा शिक्षाका देवी देवता छन्, सरस्वती मात्र होइनन्। सरस्वतीको प्रसङ्ग त मैले बताइदिएँ, हिन्दू पण्डितहरूले भन्नु पर्यो कि सरस्वती आफ्नो बाबुसँग यौन सम्पर्क राखेको होइनन् भने ठोक्कको साथ कोही मान्छे मसँग चुनौती दिन आउनु पर्यो। तर हामीले अध्ययन गरेको इतिहासले त्यही भन्छ। अब के कारणले त्यो हुन पुग्यो उहाँहरूले व्याख्या गर्नु होला, तर एउटा आफ्नै के अरे बुवासँग यौन सम्पर्क राख्ने व्यक्तिलाई हामी कसरी देवीको रूपमा मान्न सक्छौँ, होइन? अब त्यसपछि आए मैले जाने अक्षर चिनाउने कुराहरू, त्यति बेला जाने स्कुलका सबैजना शिक्षकहरू जाने ब्राह्मण समुदायको हुन्थे, किनभने राणा शासनकालमा पढ्ने अधिकार त ब्राह्मणलाई थियो। तब हामीले त पढ्यो, कुनै किताब घरमा ल्याएर पढ्यो भने त हामी त जेलमा जाने जाने प्रचलन थियो। त्यस कारणले जाने नेपालमा स्कुलहरूको विस्तार भइसकेपछि त्यति बेलाको शिक्षकहरू अधिकांश त्यो राई लिम्बू के अरे थारू सबैको गाउँमा अधिकतम चाहिँ ब्राह्मणहरू थिए। र ब्राह्मणहरूले चाहिँ त्यति बेला दुइटा काम चाहिँ गरे, एउटा चाहिँ स्कुलको छेउमा हिन्दू मन्दिर बनाएर हिन्दूकरण गराउने। अहिले तपाईँले जहाँ पनि देख्नुहुन्छ के अरे सेना प्रहरी र विद्यालयका शिक्षकहरूको पहिलो काम चाहिँ शेर्पाको गाउँ केरुङ भन्ने शेर्पाहरूको गाउँ हो, त्यो शेर्पाको गाउँमा एउटा चाहिँ विद्यालय छ, त्यो विद्यालयको प्राङ्गणमा शेर्पाको जुन देवी देवताको फोटोभन्दा पनि ब्राह्मणहरूको राखिएको छ, तर हिन्दू देवी देवता राखेको छ। त्यस कारणले यो शिक्षक कर्मचारी सेना त्यो हिजो राजा र हिन्दू राज्य हुँदाको अवस्थामा जसले आफू खटेको ठाउँमा जस्तो सुकै जाति समुदायको जुन वासस्थान भए तापनि त्यहाँ हिन्दू धर्मको पाठ पूजा गराउने, हिन्दू धर्मको संस्कृतिहरू जुन के अरे जबरजस्ती जुन लाद्ने घोकाउने काम जब गरियो नि, त्यसले चाहिँ हाम्रो के अरे धर्म संस्कृतिको नष्ट गरियो। अहिले धर्मनिरपेक्ष राज्यमा क्रिस्चियनहरूलाई गोजीभित्र एउटा बाइबल बोकेर आफू अध्ययन गर्नको लागि होस् या अरूलाई चाहिँ यसको बारेमा बताउनको लागि होस्, बोकेको बाइबल बोकेको कोही मान्छे हिन्दू गाउँतिर गयो भने उसलाई चाहिँ कारवाही गर्छ। अनि हिन्दू पण्डितहरू स्वस्थानी व्रतको कथा सुनाउन रामायण महाभारतको किताबहरूको ठेली ठेली स्वस्थानी व्रतको कथा सुनाएर हाम्रा जाने जनजाति चेलीहरूलाई त्यो कथा सुनाउँदाखेरि उनीहरू त्यो कारवाही किन हुने त? त्यस कारण सरस्वती पूजादेखि लिएर के अरे अघि नै मैले भने इन्द्रजात्राको कुरादेखि लिएर तिजको कुरा दसैँको कुरा गरौँ, सबभन्दा मलाई अचम्म के लाग्छ भने हिन्दू धर्मशास्त्रहरूमा अब अहिलेको वर्तमान जाने हिन्दूवादीहरू जे चाड पर्व आए पनि नेपालमा चाहिँ खालि खानेसँग जोड्छ। तिज आयो भने के भन्छ, तिजको महत्त्व के हो त्यो थाहा हुन्न, तिजमा ल दर खानुपर्छ दर भन्छ, दर खानेकै कुरा हुन्छ। दसैँ आउनुहुन्न मासु भात खाने कुरा गर्छ, तिहार आयो भने ल सेलरोटी खाने, होइन? प्रत्येक चाडपर्व खानेसँग नै जोडेका छन्। अहिलेको युवाहरूले हिन्दू संस्कार संस्कृति मान्ने समाजका अथवा परिवारका युवाहरूले त्यसको के अरे धार्मिक पक्ष पनि बुझ्न पाएको छैन। जस्तै अब के अरे हिन्दू धर्म त उसले पनि मान्छ, के अरे दसैँ त के अरे मारवाडी पनि मान्छ, त उनीहरूको संस्कार संस्कृति के छ? चट्टसँगले जाने भगवतीको जाने के अरे मूर्ति प्रतिस्थापना गर्छ, त्यहाँ चाहिँ कति दिनसम्म नैवेद्यहरू चढाउँछ, प्रत्येक रात चाहिँ दुर्गा भवानीको चाहिँ कथा गाथाहरू दशसँग सम्बन्धित कुराहरू सुनाउँछन्, होइन? अनि त्यसपछि विसर्जन गर्छन्। सरस्वतीमा त्यही हो, सरस्वतीको जुन अब मैले त कुरा त फ्याक्ट कुरा त मैले भनिदिएँ, तै पनि अब प्रचलन जाने मान्ने ठाउँमा के छ भने सरस्वतीको मूर्ति स्थापना गरेर त्यहाँ भजन कीर्तन गरेर उसको महिमा जाने कुराहरू गाएर त्यसपछि विसर्जन गर्छन्। तर हाम्रो पहाडे ब्राह्मणहरूको काम चाहिँ खालि सबै चाडबाडहरूलाई पुरुषको जाने के अरे खुट्टा ढोक्ने, उसको दीर्घ जीवनको लागि, उसलाई भोज भतेर गराउनको लागि, उसलाई जाँड रक्सी खुवाउनको लागि आएको चाडपर्वको रूपमा प्रयोग भएको पाउँछ। अब तिहारको कुरा हेर्नुहोस्, होइन? अब तिहार नितान्त दाजु उसहरूको बिचको कुरा हो। तिहार आयो भने पहिलो काम सेलरोटी खाने, जाँड रक्सी गर्ने अनि घरमा तास खेल्ने, त्यसको त्यो तिहारको पक्ष पनि त होला नि त। त्यस कारणले नेपालका प्रत्येक धार्मिक ग्रन्थहरू, होइन, म एउटा जाने जनजाति अभियन्ताको दृष्टिकोणबाट हेर्दाखेरि त्यो पुरुषहरूको अनुकूल हुने, त्यो हिन्दू राज्य अनुकूल हुने ढङ्गले व्याख्या गरिराखेको, धेरै फिल्टर अनि धेरै फिल्टर गरेको, अनि फिल्टर पनि कस्तो गरेको भन्दाखेरि कतिवटा यथार्थ सत्य कुरो त सत्य हो नि त, भन्नु पऱ्यो नि, सत्य कुरो सत्य हो भन्नु पऱ्यो,
अघि मैले उठाएको जिज्ञासाहरूको प्रश्न चाहिँ प्रत्येक युवालाई चाहन्छ होइन, त्यस कारणले यो कुराहरू उल्लेख नभएको। अब तिजको दिन हाम्रो जनजाति चेलीहरू होइन आफ्नो चाडपर्वमा फिट नआउने जनजाति चेलीहरू त्यो रातो साडी र त्यो जाने के अरे पोतेर त्यो उसको चाहिँ लगाएर अनि नाइटो देखाएर चाहिँ त्यहाँबाट नाच्छन्। हेर्नुहोस् है, रहर होला उहाँहरूले, त्यो रहरले कति क्षति उसको जुन उसमा पुऱ्याएको छ आफ्नो धर्म संस्कृति उसले बुझ्नु पऱ्यो नि। किन हिन्दू धर्मका चाडपर्वले चाहिँ छुट्टी पाए, जनजातिको चाडपर्वले किन छुट्टी पाएन भन्दाखेरि, हो ए जनजाति चेलीहरू बढी चाहिँ हिन्दू धर्मको चाडपर्वमा जाने, आफ्नो माघे सङ्क्रान्तिमा नजाने, उधौली उभौली साकेलामा नजाने, लोसारमा नजाने, अनि त्यहाँ गएपछि त सङ्ख्या त्यहाँ बढी देख्यो। त्यो त सबै आङ्काजी सरकै जस्तो सबैले बुझ्छन् भन्ने छैन नि त, त्यही त बुझाउनु पऱ्यो बाबा। इतिहासले नभनेका कुराहरू, धर्मशास्त्रमा गोप्य राखिएको कुराहरू, यसलाई मैले अघि नै भने नि, चाडपर्व आगे सबै साथीको एउटै काम हुन्छ शुभकामना, होली आयो होलीको शुभकामना, होलीको पछाडि पछाडिको यथार्थ बुझ्दैन, सरस्वती आयो सरस्वती पूजाको शुभकामना, दसैँ आयो दसैँको शुभकामना, तिज आयो तिजको शुभकामना, सीमित नै त्यति नै छ। तर यसको गहन यसरी अध्ययन जस्तो हजुरले त्यो एउटा जुन त्यसलाई कख गखको औपचारिक शिक्षाभन्दा बाहिर होइन तपाईँले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, तपस्या गर्नुभयो, अर्थात् तपाईँले गहिरो रूपले सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो र बुझ्नुभयो। तर यो पृथ्वीनारायण शाह चाहिँ यो देशको एउटा एकताको प्रतीक हो होइन, पृथ्वीनारायण शाह चाहिँ यो देशको एकदमै ठुलो व्यक्तित्व भनेर चाहिँ मान्छेले भन्थे, पढाइन्छ त्यही नै स्कुलमा र सिक्छ हाम्रो चेलीहरूले त्यही नै। अब तपाईँको जस्तो चाहिँ खोज अनुसन्धान गर्ने त पाइँदैन नि। ठिक छ बाबा, त्यो बेलाको राज्य सत्ताले होइन सबैको धर्म संस्कृतिलाई एउटा चाहिँ दमन शोषण गर्ने होइन उसलाई प्रस्फुटनबाट चाहिँ रोकटोक गर्नको लागि आफ्ना अनुकूलका नीति नियम भने, अहिले त प्रजातन्त्र भएको मुलुक हो नि त, तपाईँले बोल्ने अधिकार छ, तपाईँले विरोध गर्ने अधिकार छ, शान्तिपूर्ण विरोध तपाईँले गर्न पाउँछ। हिजो पृथ्वीनारायण शाहलाई चाहिँ राज्य एकीकरणको प्रतीक मान्यो, अब हामीले अहिले चाहिँ यो कुरा त सत्य तथ्य ल्याउँ, पृथ्वीनारायण शाहले यथार्थमा गोर्खामा राज्य विस्तार गरेर चाहिँ हजारौँ नेपालीको हत्या गरे भन्ने कुरा हामीले उजागर गर्यौँ, र जनताको हत्या र राष्ट्र एकताको प्रतीक हुन सक्दैन। भानुभक्तलाई आदिकवि भन्थ्यो। अब आदिकवि भनेको के भन्दाखेरि, नेपाली पर्वतीय भाषामा पहिलो कविता लेख्नेलाई यो देशको आदिकवि भन्छ। आदिकवि भनेको प्रथम कवि हो, ठ्याक्क सामान्य जनताले बुझ्यो भने। अब हिन्दीमा लेखेको रामायणलाई नेपालीमा अनुवाद गर्ने भानुभक्तलाई कुन चाहिँ राज्य सत्ताले आदिकवि भनेर त्यो चाहिँ विभूषण दियो, त्यो त खोज्नु पऱ्यो नि। भानुभक्त भन्दा अगाडि आफ्नै मातृभाषामा कविता लेख्ने यहाँ जाने किराँतीहरू छन् होइन, यहाँ जाने नेवारहरू छन्, यहाँ चाहिँ आदिवासी थारूहरू छन्, अनि उनीहरू आदिकवि नलाग्ने अर्काको भाषामा लेखिएको कवितालाई पर्वतीय भाषामा उल्था गरेर जाने उसलाई आदिकवि। एउटा प्रसङ्ग मैले त्यहाँ जोड्न चाहन्छु। अर्को के अरे लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भन्ने सङ्गै दियो, किन भन्दाखेरि उसले कोरेको एउटा गीतिकाव्य मुना मदनको प्रसङ्ग उठ्यो, सबैले चाहिँ अन्धभक्त भएर, मैले पनि त्यो मुना मदन हेरेर कति राम्रो कविता रचेछ त्यो बेला भन्यो, पछि आएर अध्ययन गर्दा त मुना मदन त नेवारी गीतिकाव्य जीव लाछी मधुनी होइन, माघको तिन महिना पनि भएको छैन भन्ने नेवारीहरूको प्रत्येक भजन मण्डलमा गाउने गीतिकाव्यलाई सुनेर, किन लक्ष्मीप्रसाद त नेवारी समुदायबाट नेवार पनि बुझ्थे, नेवारी भाषामा रहेको, नेवारी भाषामा रहेको त्यो गीतिकाव्यलाई हेरेर उसले खस भाषामा उल्था गरेर मुना मदन बनाए। जब कि त्यति बेला यो मुना मदन नितान्त एउटा कुरा साँच्चो सत्य के भन्दाखेरि, यो चाहिँ नि तिब्बतमा व्यापार गर्न गएको एउटा युवक र एउटा युवती प्रेमी प्रेमी र प्रेमिकाको बिचको बिछोडको एउटा वियोगको चाहिँ कहानी हो भन्ने कुरा थाहा छ। त्यति बेला यो देशका चाहिँ लक्ष्मीप्रसाद देवकोटाको बाबु सन्तान त तिब्बतमा व्यापार गर्न जाँदैन थिए, त्यति बेलाको चाहिँ तिब्बतमा व्यापार जाने भने यो काठमाडौँकै नेवार समुदाय नै हो, त्यो मुना पनि होइन मना हो, कि नेवारी भाषा मना र मदन भन्ने छ, मना भने केरीको नाम हो, मदन भने केरीको नाम, नाम चेन्ज गर, नाम पनि चेन्ज गर। त्यो किताबको खोलमा पनि दाउरा सुरुवाल टोपी लगाएको मान्छेलाई चाहिँ मदन, अनि छिटको चाहिँ गुन्यु चोलो लगाएर चाहिँ मुना बनाइयो, जब कि नेवारहरूको आफ्नै किसिमको आगो पटासीको आफ्नै पोसाक हुन्छन्। त्यस कारण इतिहासले नेवारहरूको चाहिँ के अरे साहित्यमाथि
के अरे न्याय गरेन, नेवारहरूको पहिचानमाथि न्याय गरेन होइन. यसरी प्रत्येक जिनै इतिहासले लुकाइराखेका, इतिहासले विभेदमा पारेका हाम्रा कुराहरू उजागर गर्ने हामी अभियन्ताको काम हो. तर अब कतिजना साथीहरू चाहिँ अब हामीले राखेको यो आलोचनात्मक टिप्पणीहरूको उत्तर दिएर जनतालाई विश्वस्त तुलाउनुको सट्टा अनि त्यसको उत्तर दिन नसक्ने अवस्थामा नेपालका हिन्दूवादी युवाहरू हाम्रा जिज्ञासालाई उठेको प्रश्नहरूको एउटा सटिक एउटा बौद्धिक उत्तर दिनुको सट्टा अनि त्यो उत्तर नपाएपछि कि कर्तव्य विमुख भएर असाध्यै एउटा गाली गलोजको शैली होइन प्रयोग गर्छन्. भोटे, भाङपाजी, तिब्यातेन यस्ता नाना थरीका नामले प्रयोग गर्छन्. त्यसले के जनाउँछन्? उसको बौद्धिक क्षमताको ह्रास भएर छ. त्यो बौद्धिक क्षमता भएको मान्छे तर्क गर्छ नि, उसैको चाहिँ उखानमा छ नि त, जति तर्क गर्यो मानिसको ज्ञान त्यति वृद्धि हुन्छ. ऊ तर्क नगर्ने अनि गाली गलोजको शैलीमा अगाडि ठिक छ. हामी त एउटा जिज्ञासु हो, हामीले उठाए जिज्ञासा. इतिहासले यहाँतिर यो कुरा लुकाएको छ, इतिहासले यो जातिमाथि यो विभेद गरेको छ, इतिहासले चाहिँ यो कुरालाई चाहिँ गलत ढङ्गले व्याख्या गरेको छ होइन. त्यस कारणले मैले चाहिँ एउटा अभियन्ताको नाताले आम नेपाली जनता विशेष उत्पीडन परेका आदिवासी मधेसी जनजातिहरूलाई इतिहासले लुकाएका कुराहरू होइन लाई खोजी गरेर अध्ययन अनुसन्धान गरेर त्यसलाई उजागर गर्ने मेरो चाहिँ एक किसिमको चाहिँ अभियान हो. त्यस कारणले म चाहे त्यो हाम्रो साक्यलाई उधौली आओस्, सबै चाडपर्वहरू लोसार आओस्, लोछार आओस्, माघे सङ्क्रान्ति आओस्, छठ जितिया पर्व आओस् होइन, ती सबै चाडपर्वको चाहिँ खालि शुभ खालि एउटा सतही शुभकामना मात्र नदिएर त्योभित्र एउटा सन्देश मैले चाहिँ प्रवाह गर्छु. अब अन्तिम अन्तिममा छौँ, विशेष गरेर यहाँको महत्त्वपूर्ण यो समयको लागि र यो महत्त्वपूर्ण अनुसन्धान खोज अनुसन्धानसहितको यो ज्ञानको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु. अन्तिममा अब विशेष गरेर हामीले नेपालमा मान्दै आएका चाडपर्वको विषयमा हामीले विश्लेषण गर्ने एउटा चाहिँ जमर्को गऱ्यौँ होइन. कतिपयलाई चित्त बुझ्ला, कतिपयलाई चित्त नबुझ्ला, तर पनि यो खोज अनुसन्धानको विषय बन्नुपर्छ र हरेक चाडपर्वमा कोही न कोही व्यक्तिहरू मरिरहेका छन्, मारिरहेका छन. जस्तो यहाँले भने जस्तै अब आज होली पर्व, होली पर्वमा पनि कोही न कोही व्यक्तिहरू एक्सिडेन्टमा परिरहेका छन्, विभिन्न खालका चाहिँ घटना दुर्घटनामा परिरहेका छन्। यस्तो नहोस्, यसको चाहिँ सही संस्कृतिलाई अपनाऊ, विकृतिलाई चाहिँ हामी अलिकति फालौँ भन्ने हिसाबले नै हामी पनि लागि परेका छौँ र यहाँको यो समय र सम्वादको लागि विशेष धन्यवाद दिन चाहन्छु. अन्तिममा के हो, अन्तिम म त्यही हो सबलाई म भन्छु होइन, आफ्नो के अरे खेतलाई बाँझो राखेर होइन, असार सावनमा अरूको खेतमा धान रोप्नेले मङ्सिरमा मेरो घरमा चामल छैन चामल खोज्नु त्यो अन्यथा हुन्छ. त्यस कारणले मङ्सिरमा आफ्नो घरमा धान चामलको चाहिँ भात खाने हो भने असारमा आफ्नो खेतमा चाहिँ नि धान रोप्नु पर्यो. त्यस्तै गरेर आफ्नो चाडपर्वलाई रिताएर अरूको चाडपर्वमा सहभागी हुने प्रचलनले राज्यले के बुझ्यो भन्दाखेरि हिन्दू धर्मका चाडपर्व मनाउने सङ्ख्या अधिक छन्, अन्य जाति समुदायको चाडपर्व मनाउने मान्छे छैनन् भन्छन्. त्यस कारणले आफ्नो चाडपर्वहरूमा अहिले के अरे पोसाकलाई एउटा रौनताको रूपमा ल्याएछन् कि चाडपर्व आयो कि पाँच वर्षको बच्चालाई पनि आफ्नो के अरे पहिचानको पोसाक झल्काइदिएछ अनि फेसबुकमा फोटो खिच्छ, त्यतिले मात्र पुग्दैन. शेर्प पोसाक लगाएपछि कमसेकम लोसारको महत्त्व के बुझ्न सक्नु पऱ्यो नि, परेन. लोसार कसरी मनाउँछ व्याख्या गर्न सक्नु पऱ्यो. किताबको पाठ्य पुस्तकमा हिन्दू धर्मको संस्कार संस्कृतिहरू कसरी मनाउँछन् सिकाएको हुन्छन्. अब दसैँ कसरी मनाउने भन्ने कुरा त अब त्यो शेर्पको बच्चालाई भन्ने फरर भनिदिन्छ, अब लोसार कसरी मनाउँछ भन्दा उसलाई केही भन्नै सक्दैन. त्यस कारणले बच्चाहरूलाई पोसाक लगाएर मात्रै उसको मानसिकतामा रूपान्तरण हुँदैन. सकले अर्थमा उसको मानसिकतामा रूपान्तरण ल्याउनको लागि साना बालबच्चाहरूले आफ्नो मातृभाषा आफ्नो चाडपर्वहरूको तपाईँ सँगसँगै तपाईँ साकेला नाच्दा उसलाई पनि सँगै नचाउनु पऱ्यो, तपाईँ छेब्रु नाच्दाखेरि तपाईँ तामाङ सेलो नाच्दाखेरि होइन, घरमा चाहिँ कमसेकम स्कुलमा त के अरे खस भाषा प्रयोग गर्छ गर्छन् होइन, घरमा आफ्नो मातृभाषा प्रयोग गर्नु पऱ्यो. कमसेकम यता खाना आऊ, बस सुत, काकङमा जाऊ, मामाकोमा जाऊ, यस्तो कुरा त आफ्नो चाहिँ मातृभाषामा गर्छ. किनभने आजकलको आधुनिक जमाना हो, एउटा बच्चा जति भाषा जाने उसको लागि त्यति चाहिँ क्यारियरको लागि उसको लागि ठुलो एडभान्टेज हो होइन होइन. भोलि चाहिँ ऊ तामाङ गाउँमा पुग्यो, सिडियो भएर जाला अरे, तामाङ भाषा जानेपछि उसको त्यो चाहिँ उस भयो. त्यो कारणले चाहिँ कमसेकम आदिवासी जनजाति मधेसी थारूका बालबच्चाहरूले इभन खस आरेका बालबच्चाहरूले पनि म भन्छु
होइन, मैले अस्ति चाहिँ एउटा के अरे माथि के अरे रसुवामा एकजना शिक्षक भेटेको छु, ऊ आफू यादव सिराको यादव, तर उसले तामाङ भाषामा फरक चाहिँ सबै कुरा गर्न सक्छ होइन। त्यस कारणले सबै साथीहरूलाई मेरो विनम्र अनुरोध छ कि चाडपर्वहरूमा खालि आफू मात्रै शरीक हुने होइन, आफ्नो सबै उमेरका 5 वर्षदेखि हिँडडुल गर्न सक्ने बालबच्चाहरूलाईदेखि लिएर बाजे बोजूसम्मका सबैजना शरीक भइदियो भने त्यसले एउटा के हुन्छ भने संस्कार संस्कृति जुन हाम्रो पाठ्य पुस्तकमा पढाइँदैन, हाम्रो त हिस्ट्री त सब ओरल हुन्छ मौखिक, उत्पीडित जाति समुदायको जितेको शासकले नलेखिदिएपछि हाम्रो चाहिँ कथाहरू हाम्रो व्यथाहरू त सबै के हुन्छन् मौखिक हुन्छन्, ओरल हिस्ट्री भन्छन्, मौखिक इतिहासको आधारमा त्यसलाई जीवन्त राख्नुपर्नेछ। अब भएन भने लेख्नु पनि पऱ्यो, प्रत्येकजना सङ्गठनहरू छन् सबै जातिका होइन, अब जस्तै के अरे किराँतीहरूले साकेला उधौली उभौली किन आयो, यसका धार्मिक पक्षहरू के हुन्, कसरी मनाउने हुन् होइन, यो विधि मगरहरूले माघे सङ्क्रान्तिको कुराहरू, तामाङ राई तामाङ गुरुङ शेर्पा र हिमालका आदिवासीहरूले लोछारको बारेमा लेख्ने होला, मधेसका थारू जाने उसहरूले छठ पर्व र जितिया पर्वको जाने बारेमा लेख्ने होला, काठमाडौँका नेवारहरूले महापूजाको बारेमा होइन लेख्ने होला होइन। यसरी हाम्रो आफ्नो पृथक चाडपर्वहरू छन्, त्यसको चाहिँ महत्त्व झल्काउने हो भने पोसाकले मात्रै पुग्दैन, यथार्थमा त्यसलाई आफूले प्रयोग गर्न पर्यो र प्रयोग गर्दाखेरि आपसी हाम्रो दसैँमा आयो भने फुर्क्याउँछ, ओहो कस्तो आपसिक सद्भावको चाड, हेर्नुहोस् तपाईँ आइदिनु भयो भन्छ, तपाईँको लोसारमा उनीहरू आएछन्, जसको चाडमा तपाईँ गएर नाचिदिनु भएको छ ती जाति समुदाय तपाईँको चाडपर्वमा आउँछ कि आउँदैन, रिसिप्रोकेट भन्छ नि, परस्परमा आउनु पऱ्यो, त्यो त ताली त एक हातले बत्तैन, हाम्रो चाडपर्वमा आएर नाचिदिनु पऱ्यो नि त, हाम्रो चाडपर्वमा मनाइदिनु पऱ्यो नि त, अनि हाम्रो चाडपर्वमा चाहिँ यसो त्यो टुडीखेलको त्यो ठुलो विशाल सभा देख्यो भने नाक खुम्चाएर चाहिँ उल्टोतिर चाहिँ भागेर जाने जाति समुदायले, अनि उसको चाडपर्वमा चाहिँ आयो भने हामीले चाहिँ सद्भाव बढाएको भने चाहिँ जुन हामीलाई हौसिन्छौँ नि त्योबाट हामी अलिक सचेत हुनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। हस्, थ्याङ्क यू सो मच। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।